नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले हार्टली अक्सिलेटर भनेर एउटा टपिक लिएर आएको छु। यो चाहिँ हाम्रो बिएससी फिजिक्स अन्तर्गत जुन इलेक्ट्रोनिक्स भन्ने सब्जेक्ट हुन्छ त्यो सब्जेक्टमा पर्ने अक्सिलेटर भन्ने च्याप्टरसँग रिलेटेड एउटा टपिक रहेको छ। हार्टली अक्सिलेटर एक्जाम पर्सपेक्टिभबाट पनि धेरै इम्पोर्टेन्ट रहेको छ यो टपिक। योभन्दा अगाडिको क्लासमा हामीले अक्सिलेटर भनेको के हो भन्ने कुरा बेसिक जानकारी लिइसकेका छौँ भने अब हामी हार्टली अक्सिलेटर के हो, यसले कसरी काम गर्छ भन्ने कुरालाई हामी डिस्कसन गर्छौँ। त्यसको लागि पहिला हामीले यसको एउटा सर्किट डायग्रामलाई बुझ्नुपर्ने हुन्छ। त्यो अब हामी सर्किट डायग्राम पहिला ड्र गर्छौँ। मैले नेक्स्ट पेजमै जान चाहे। अब यसको सर्किट डायग्राम भन्नुपर्दाखेरि हामीसँग एउटा ट्रान्जिस्टर हुन्छ। त्यो ट्रान्जिस्टर कुन कन्फिगरेसनमा हुन्छ भन्दाखेरि कमन इमिटर कन्फिगरेसनमा हुन्छ। तपाईहरुलाई थाहा छ, मैले एनपिएन ट्रान्जिस्टर लिए, एरो बाहिरपट्टि छ र यो कमन इमिटर छ। यतापट्टि अब यो एउटा रेसिस्टेन्स र यतापट्टि यो अर्थिङ भएको छ। यसलाई हामीले आरई भनेर भन्यौं र यसबाट चाहिँ फेरि यताबाट गएर यसलाई चाहिँ हामी बाइपास क्यापासिटर भन्छौँ। यो जुन सीई भन्ने छ, यो अर्थिङ, यो तीनटा जुन देखाएको छ यसलाई अर्थिङ भनेर बुझ्छ, अर्थिङ गरेको भन्ने बुझिन्छ। सीई यसलाई बाइपास क्यापासिटर भनेर भन्यौं। अब त्यस पछाडि यहाँनिर एउटा हाम्रो एउटा क्यापासिटर छ, कप्लिङ क्यापासिटर भनौँ यसलाई। यो इनपुट छ र यहाँनिर हाम्रो एउटा पोटेन्शियल डिभाइडरको काम गर्छ यसले। यो R1, यो R2 र यसलाई चाहिँ हामी अब यतापट्टि अर्थिङ भएको हो। यो तीनटा देखाएको भनेको अर्थिङ भन्ने बुझाउँछ। यसलाई हामीले R2 भन्यौं, यसलाई हामीले R1 भन्यौं र यहाँदेखि जुन यसको कलेक्टर रिजन छ त्यहाँ पनि एउटा रेसिस्टेन्स छ हैन, जसलाई यो रेसिस्टेन्सको नाम RC भनेर भन्यौं। अब यसमा चाहिँ हामीले के अप्लाई गरेका छौं त भन्दाखेरि प्लस VCC भनेको हामीले यो बाइसिङ भोल्टेज अप्लाई गरेका छौं। यो चाहिँ हाम्रो DC भोल्टेज भन्ने हो। र अब यसबाट चाहिँ जुन यो कलेक्टरतिर छ, यहाँ कलेक्टरमा गएर कलेक्टरमा एउटा चाहिँ हामीसँग अर्को क्यापासिटर हामी लिन्छौं, जसलाई हामी चाहिँ कप्लिङ क्यापासिटर C2 भनेर नाम दिन्छौं। र यहाँदेखि चाहिँ एउटा ट्याङ्क सर्किट भन्ने आउँछ अक्सिलेटरमा, जसमा एउटा चाहिँ यो क्यापासिटर छ एउटा, जसको भ्यालु भेरिएबल छ। त्यही भएर मैले एरो दिएको मतलब के हो त भन्दा भेरिएबल क्यापासिटर हो। यसको चाहिँ मैले C भने, तर यो C को भ्यालु चाहिँ घटबढ हुन सक्छ भन्ने सेन्समा हो। र यहाँ चाहिँ यो चाहिँ इन्डक्टर छ। इन्डक्टरलाई अब चाहिने हामीले के गरेका छौं त भन्दाखेरि सर्ट गरेका छौं। माथिपट्टिको L1, तलपट्टिको L2 र यसलाई चाहिँ हामीले सर्ट गरेर यतापट्टि अर्थिङ गरेका छौं। र यसबाट हामीले पाउने यहाँ यो टर्मिनलतिर पाउने भनेको आउटपुट भोल्टेज हो, आउटपुट भोल्टेज हो। र यसलाई चाहिँ जुन यहाँबाट गएको छ यसलाई चाहिँ हामीले यसको इनपुटमा यसरी हामीले इनपुटमा जोड्ने हो। यसलाई हामीले यसरी इनपुटमा जोड्यौं, जसमा चाहिँ यसको नाम चाहिँ हामीले भनेको C1 र यो अर्थिङ भएकै छ। यतापट्टि एउटा सामान्यतया एउटा चाहिँ हार्टली अक्सिलेटरको एउटा कम्बिनेसन हो, एउटा चाहिँ हार्टली अक्सिलेटरको सर्किट डायग्राम भनौं न है। यो यसरी चाहिँ हामी यसलाई रिप्रेजेन्टेसन गर्छौं। ओके, सो अब यसलाई ओके ल हेर्नुस् है त। अब यसमा के तपाईहरुले देख्नुहुन्छ भन्दाखेरि यो त बीचको कम्पोनेन्ट त सबै जसरी एम्प्लिफायर छ, कमन इमिटर एम्प्लिफायर छ त्यही हो। R1 छ, R2 छ, यतापट्टि RC छ हैन। र यहाँ चाहिँ यसलाई कसैले एउटा क्वाइलको रूपमा पनि राखेको देखिन्छ कुनै कुनै बुकमा हैन। त्यो क्वाइलले पनि खासमा रेसिस्टेन्सै अफर गर्छ भनेर यहाँनिर क्वाइल पनि राखेको देखिन्छ, त्यसमा पनि नझुक्किनु होला। यो C2 भयो र यतापट्टि यसलाई हामी ट्याङ्क सर्किट भन्छौं र L1 र L2 लाई सर्ट गरेको छ, जसलाई चाहिँ यतापट्टि अर्थिङ गरेको छ। यो चाहिँ क्यापासिटर हो र यसरी C1 हो भन्ने कुरा बुझौं है। अब हामीले यसलाई डिस्कसन गर्दै जाउँ। यसलाई चाहिँ अब यसको फिगरको तलपट्टि यसको क्याप्सन लेखिदिउँ। फिगरको नाम के हो त भन्दा हार्टली अक्सिलेटर, हार्टली अक्सिलेटर। यो हार्टली अक्सिलेटर हो भनेर यसको नाम पनि बनाऊ। ओके, सो
अब यसमा भएका कुराहरूलाई हामीले एक्सप्लेनेसन गर्ने मात्रै हो। इट कन्सिस्ट अफ कमन इमिटर भनेको CE भनेर बुझाउँछ, तपाईहरुलाई थाहा छ। कमन इमिटर एम्प्लिफायर, यो कमन इमिटर एम्प्लिफायर हुने भयो, त्यो कम्पोनेन्टले कमन इमिटर एम्प्लिफायर जस्तै हो यो, तर त्यसमा ट्याङ्क सर्किट हुन्छ है। तर फरक के त भन्दाखेरि विथ अ ट्याङ्क सर्किट है, विथ अ ट्याङ्क सर्किट। अब तपाईहरुलाई ट्याङ्क सर्किट भनेको कुन त भन्दाखेरि म तपाईहरुलाई फेरि देखाउँछु। यसलाई चाहिँ ट्याङ्क सर्किट भन्छ के, यो जुन L1 L2 र C भएको छ नि, यो बक्स जस्तो जुन बनिएको छ यसलाई हामीले ट्याङ्क सर्किट भन्छौँ। बाँकी सबै एम्प्लिफायर जस्तै हो, तर यसमा ट्याङ्क सर्किट पनि छ है। ट्याङ्क सर्किट है त। अब यसमा के छ भने ट्याङ्क सर्किट कन्सिस्ट अफ अ सेन्टर ट्याप्ड the tank circuit consists of a center tapped inductor with values L1 and L2 with values L1 and L2, L1 र L2 छ। a variable capacitor C is connected parallel to L1 and L2। ओके, यो जुन यसलाई छ नि, यो L1 र L2 लाई हामीले सेन्टर ट्यापिङ गरेका छौँ के, यसको दुईटै टर्मिनललाई चाहिँ L1 र L2 को टर्मिनललाई चाहिँ ट्याक्कै जोडेका छौँ, जसलाई हामीले सेन्टर ट्याप गरेको भनेर भन्यौं। र यो इन्डक्टरको प्यारललमा एउटा चाहिँ हामीले भेरिएबल क्यापासिटर राखेका छौँ। भेरिएबल भनेको यो क्यापासिटरको भ्यालु चाहिँ चेन्जिङ हुन सक्छ अथवा चेन्जिङ हुन्छ भन्ने आधारमा हामीले त्यसलाई भन्यौं। अब र त्यसपछि अब यहाँ के छ भने जुन चाहिँ अब यो L1 छ नि, L1 लाई चाहिँ हामीले कहाँ जोडेका छौँ त भन्दाखेरि कलेक्टरमा जोडेका छौँ नि त। हेर्नु त, L1 भनेको माथितिरको भयो, यसलाई चाहिँ लगेर हामीले कलेक्टरमा जोड्यौं, तर जोड्दाखेरि एउटा कप्लिङ क्यापासिटर C2 प्रयोग गरेका छौँ हैन। र अब L2 लाई चाहिँ फेरि यताउति बेसतिर जोडेका छौँ, C1 को थ्रु जोडेका छौँ। यो कुरालाई पनि हामीले एक्सप्लेन गरेर, र वास्तवमा यसमा के छ भने हामीले सर्किट डायग्राम बनाएर त्यसलाई एक्सप्लेन मात्रै गर्ने हो के, अरु केही पनि होइन। The inductor L1 is connected to the collector यो कलेक्टरसँग जोडिएको छ भन्छ। कलेक्टर थ्रु द कप्लिङ क्यापासिटर C2, थ्रु कप्लिङ क्यापासिटर C2 बाट जोडिएको छ हैन। यो व्हिच इज इन द आउटपुट साइड भनौं न, यो त आउटपुट साइडमा छ नि त। व्हिच इज इन द, यो कहाँ छ भन्दाखेरि व्हिच इज इन द आउटपुट साइड भनौं, व्हिच इज इन द आउटपुट साइड। यो चाहिँ हाम्रो आउटपुट साइडमा छ, किनभने हामीले त आउटपुट त कलेक्टरतिरबाट निकालिराखेका हो नि त हैन। त्यसकारणले आउटपुटतिरको रिजन भनेको के रे, कलेक्टरतिरको रिजन भनेको आउटपुट भयो, र बेसतिरको जुन रिजन छ त्यसलाई हामी इनपुट भनेर भन्छौं है। अब त्यसपछि यो कुरालाई हामीले लेखिसकेपछि अब इन्डक्टर L2 को बारेमा पनि भनौं। द इन्डक्टर L2 जुन छ is connected to the base of transistor, is connected to the base of the transistor, यो बेसमा जोडिएको छ भन्छ है। is connected to the base of the transistor कसको थ्रु त भन्दाखेरि थ्रु कप्लिङ क्यापासिटर C1, थ्रु, तपाईहरुले फिगरमा पनि हेर्न सक्नुहुन्छ, थ्रु कप्लिङ
थ्रु कपलिङ क्यापासिटर C1 को थ्रु जोडिएको छ भनेर हामी यसलाई भन्न सक्छौँ। र अब हामीले चाहिँ के गर्यौँ त यहाँ भन्दाखेरि यो ट्याङ्क सर्किटको लाई त हामीले यहाँ फिडब्याक गरेका छौँ। यसलाई त लगेर बेसमा जोडेका छौँ भने यो आखिरमा आउटपुट भोल्टेजलाई त हामीले इनपुटमा फिडब्याक गरेका छौँ नि त। इनपुट त हामी बेसबाट दिइराखेका छौँ भनेको आउटपुटलाई हामीले यो ट्याङ्क सर्किटको थ्रु चाहिँ के गर्दैछौँ त फिडब्याक गर्दैछौँ। त्यो कुरालाई पनि यहाँ उल्लेख गरौँ। द फिडब्याक इज अप्लाइड टु एम्प्लिफायर। द फिडब्याक भनेको सामान्यतया आउटपुटलाई इनपुटमा जोड्नुलाई नै हामी फिडब्याक भन्छौँ। द फिडब्याक इज एप्लाइड टु एम्प्लिफायर। द फिडब्याक इज एप्लाइड टु एम्प्लिफायर कसको थ्रु त भन्दाखेरि थ्रु द फिडब्याक इज एप्लाइड टु द एम्प्लिफायर थ्रु ट्याङ्क सर्किट है। थ्रु ट्याङ्क सर्किटको थ्रु चाहिँ हामीले त्यो आउटपुट भोल्टेजलाई चाहिँ हामीले इनपुट भोल्टेजमा के गरेका छौँ त भन्दाखेरि के अरे त्यसलाई चाहिँ हामीले अप्लाई गरेका छौँ, फिडब्याक गरेका छौँ भनेर बुझ्न सक्छ। अब त्यो फिगरमा भएको कुरामा त्यो फिगरमा के छ भन्दाखेरि जुन सिई छ नि सिई भनेको बाइपास क्यापासिटर हो। सी इज बाइपास क्यापासिटर। यो त एम्प्लिफायरमा पनि त अब हामीले बुझेका छौँ नि त। सी इज बाइपास क्यापासिटर जसले के गरिदिन्छ भन्दाखेरि यसको काम के हो? युज टु पास द एसी सिग्नल टु ग्राउन्ड हैन। एसी सिग्नललाई ग्राउन्डमा त्यसले पठाउँछ। यसको बाइपासको क्यापासिटरको काम चाहिँ त्यही हो भनेर हामी बुझौँ। अब त्यसपछि गएर अब यसमा रहेको कुरालाई यो डीसी पोटेन्सियल जुन छ नि द डीसी पोटेन्सियल यो डीसी पोटेन्सियल भनेको VCC हैन। VCCले एम्प्लिफायरलाई बाइसिङ गरेको छ। बाइसेस द डीसी पोटेन्सियल VCC बाइसेस द एम्प्लिफायरलाई बाइसिङ गरेको छ। बाइसेस द एम्प्लिफायर हैन। एन्ड R1 एन्ड R2 फर्म्स। यसले चाहिँ पोटेन्सियल डिभाइडरको काम गरेको छ हैन। यसले पोटेन्सियललाई डिभाइड गर्ने काम गर्यो नि त हैन। फर्म्स पोटेन्सियल डिभाइडरको काम गरेको छ भन्न सक्छौँ। पोटेन्सियल डिभाइडर भनेर भनौँ। अब के हुन्छ भन्दाखेरि अक्सिलेटरको लागि चाहिने कन्डिसन के हो त भन्दाखेरि तपाईको टोटल फेज शिफ्ट चाहिँ 360 डिग्रीको हुन्छ। भनेपछि यहाँनिर एउटा चाहिँ त्यो सिई एम्प्लिफायर छ। त्यो सिई एम्प्लिफायर भनेको त्यसले चाहिँ 180 डिग्रीको फेज शिफ्ट दिन्छ र त्यो ट्याङ्क सर्किटले पनि 180 डिग्रीको दिन्छ र टोटल फेज शिफ्ट जसले गर्दा 360 डिग्री हुन्छ भनेर हामी भन्छौँ है। इन हार्टली oscillator the transistor produces प्रोड्युस गर्छ भन्छ हैन। ट्रान्जिस्टर प्रोड्युसेस द फेज शिफ्ट। त्यो ट्रान्जिस्टर भनेको मतलब अहिलेलाई अब त्यो एम्प्लिफायर भन्नुस् या ट्रान्जिस्टर भन्नुस्, तर ट्रान्जिस्टर चाहिँ कमन इमिटर कन्फिगरेसनमा छ हैन। द ट्रान्जिस्टर प्रोड्युसेस द फेज शिफ्ट अफ 180 डिग्री हैन। 180 डिग्री एन्ड द ट्याङ्क सर्किट also produces phase shift of कति त भन्दाखेरि 180 डिग्री। ट्याङ्क सर्किटले पनि 180 डिग्रीको फेज शिफ्ट चाहिने प्रोड्युस गर्छ भने सो टोटल फेज शिफ्ट विल बी कति हुने भयो त? सो द टोटल फेज शिफ्ट विल बी कति हुने भयो त भन्दाखेरि 360 डिग्री। 180 चाहिँ त्यो ट्रान्जिस्टरले अथवा कमन इमिटर त्यो ट्रान्जिस्टरले अथवा एम्प्लिफायरले जे भन्नुस् र 180 डिग्री त्यसले
त्यो ट्याङ्क सर्किटले पनि गर्छ भने 360 हुने भयो फेज सिफ्ट हैन। व्हिच इज द नेसेसरी कन्डिसन, व्हिच इज द नेसेसरी कन्डिसन, यो चाहिँ चाहिने कन्डिसन हो नि त हैन। व्हिच इज नेसेसरी कन्डिसन फर हैन, फर ट्रान्जिस्टर के अरे फर अक्सिलेटर भनौँ। व्हिच इज नेसेसरी कन्डिसन फर अक्सिलेटर, यो त हुनै पर्यो होइन भने त अहिले अक्सिलेटरले फेरि कामै गर्दैन हैन। अब यसको फ्रिक्वेन्सी पनि लेखिदिउँ, द फ्रिक्वेन्सी produced by Hartley oscillator is कति हुन्छ भन्दाखेरि हाम्रो यस्तो हुन्छ f इज इक्वल टु 1/2 पाई रुट ओभर एलसी भनेर हुन्छ। अब यसको डेरिभेसन हामीले देखाउनु पर्दैन, सिम्पली f इज इक्वल टु 1/2 बाई रुट ओभर एलसी भनेर हामी देखाउँछौँ, जसमा जुन यो एल छ नि त्यो सी भने त त्यो हामीले कति राखेका छौँ। अब एल भनेको जसमा चाहिँ L1 प्लस L2 प्लस 2M2 भनेर हुन्छ, 2M मात्र हुन्छ। M भनेको म्युचुअल इन्डक्टेन्स हो, M भनेको के हो त जसमा म्युचुअल इन्डक्टेन्स अफ L1 एन्ड L2 भनौँ, म्युचुअल इन्डक्टेन्स अफ L1 एन्ड L2 भनेर यसरी हामी यो हार्टली अक्सिलेटर भनेर चाहिँ बुझौँ। त्यस्तो धेरै डिफिकल्ट केही पनि छैन, तपाईहरुले चाहिँ पहिला त्यसको सर्किट डायग्रामलाई याद गर्नु पर्यो र त्यसपछि गएर त्यसमा भएका कम्पोनेन्ट्सहरूलाई चाहिँ एक्सप्लेन गरिदिनु पर्यो। त्यहाँ ट्याङ्क सर्किट मात्रै अलिकति फरक छ, अरु सबै एम्प्लिफायर जस्तै हो। यसलाई नै अब तपाईहरुले डिस्कसन गर्नुभयो भने सहज तरिकाले तपाईहरु गर्न सक्नुहुन्छ। सो आजलाई मैले यति नै राख्छु र आगामी भिडियोमा मैले अक्सिलेटरसँग रिलेटेड कल्पिट अक्सिलेटर भन्ने लिएर आउनेछु। त्यतिसम्मलाई बिदा दिनुहोस्, धन्यवाद।